अनि त्यो यो बिचको टेबललाई पनि अलिकति मिल्छ भने थोरै उता सार्दिउँ न। दाइ अहिलेसम्म पनि यस्तो हुनुहुन्छ कसले दाइलाई चाहिँ रिटायर्ड भएको मान्छे भन्नुहुन्छ दाइको नाम गाउँको बधाई छ। 50 एपिसोड 70 एपिसोड यो हल्का रमाइलोमा गर्छौँ रमाइलो प्रदान गरिरहनु भएको छ। बोय फ्रेन्ड लम्बु पर भने के हुन्छ भन्ने पनि उहाँकै क्यारेक्टरबाट थाहा पाइन्छ। इष्टु कार्की नेप्टी त्यसै गरी म सबिना आचार्य सबुलाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। राजु मास्टरलाई पनि स्पष्टीकरण दिँदाको हैरानी नै छ। त्यसै गरी म सबिना गिरी बाटुली फोटोको लागि थोरै होल्ड पनि गरिदिनु भन्ने छ। अलिकति हल्का स्टिल जस्तो भइदिएर चेला बस्नु परेन। हाम्रो लागि गुरु पनि दाइहरू हुनुहुन्छ, कोर्स अफ स्टडी पनि दाइहरू हुनुहुन्छ, विश्वविद्यालय पनि दाइ हुनुहुन्छ, दाइहरू हुनुहुन्छ। समग्रमा हामी ठिक ठाउँमा उभिनुको कारण नै दाइहरू हुनुहुन्छ। फेरि एकचोटि सम्मानका साथमा उहाँलाई जोरदार तालीको साथमा आजको यो कार्यक्रममा हामी फेरि पनि सम्मान प्रकट गर्छौँ। नेपाली हाँस्य व्यङ्ग्यलाई यो उचाइ प्रदान गर्नुभयो र हामीलाई पनि जिम्मेवार बनाइदिनुभयो। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टज्यूलाई म अनुरोध गर्दछु। उहाँ आउँदै हुनुहुन्छ। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि नेपाल टेलिभिजन व्यापार महाशाखाका निर्देशक राजकुमार थापाज्यूलाई म आसन ग्रहण गर्दछु, अनुरोध गर्दछु आसन ग्रहणको लागि। हल्का रमाइलो कार्यक्रम नेपाल टेलिभिजनमा प्रसारण भइरहेको छ। 70 एपिसोडसम्म आइपुगेको छ। हल्का रमाइलो नाम भए पनि यसले व्यापक रमाइलो प्रदान गरेको छ, सँगसँगै गहकिलो सन्देशहरू पनि प्रभाव गरिरहेको छ। म आसन ग्रहणको लागि नेपाली हाँस्य व्यङ्ग्य क्षेत्रमा लामो योगदानद्वारा धेरै कलाकारहरूलाई अगाडि बढाउनुभएका, धेरै कलाकारहरूलाई उत्प्रेरित गर्नुभएका त्यस्तो व्यक्तित्व यो स्टेजमा आमन्त्रण गर्दछु। हल्का रमाइलो निर्माण हुनु अथवा यो ठाउँमा आइपुग्नुमा उहाँको पनि ठुलो योगदान छ। म दमन रूपा केटीलाई म स्टेजमा आसन ग्रहण गर्दछु। आसन ग्रहणको लागि अनुरोध गर्छु विशेष अतिथिको रूपमा दमन रूपा केटीलाई। उहाँले आफू जलेर पनि अरूलाई उज्यालो दिने खालको व्यक्ति हुनुहुन्छ। किनभने प्रत्यक्ष राजु मास्टर बल्छी धुर्वेको लागि एउटा प्रत्यक्ष गुरुको रूपमा पनि यहाँले भूमिका निर्वाह गर्नुभएको छ। त्यसै गरी केदार घिमिरे माग्ने बुढा उहाँलाई पनि म विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। केदार घिमिरे माग्ने बुढा बल्छी धुर्वे मरिचमान श्रेष्ठलाई मैले सुरुमा भेट्दा माग्ने बुढाको क्यारिकेचर गर्ने त्यो मक्कल टोपी लगाएर अगाडि दुईटा दाँतमा कालो लगाएर त्यसका बाजे यहाँ माछा मार्न आएको माछा मार्न सुरु भयो कि त्यतिखेर त त्यसका बाजे भनेर नक्कली काम गरिरहेको बेलामा त्यसरी एउटा यो गुरु शिष्य परम्परा जस्तो पनि भयो कि ठ्याक्कै उहाँ जसको क्यारिकेचर गर्दै हिँड्नुहुन्थ्यो उहाँसँगै फेरि सँगै काम गरेर अनुभव पनि लिन सक्नुभयो केदार घिमिरे माग्ने बुढा। त्यसै गरी अर्का हाँस्य व्यङ्ग्य कलाकार सीताराम कटेल धुर्मुस उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यो सम्मानको लागि पनि हो, तर उहाँ पनि रङ्गशालाको कार्यक्रमले अलि व्यस्त रहनुभएको जानकारी प्राप्त भएको छ। त्यसै गरी विशेष धन्यवाद, विशेष आभार प्रकट गर्दै नेपाली हाँस्य व्यङ्ग्यलाई व्यवसायिकताको एउटा ठाउँसम्म महजोडी र महसञ्चार विशेष गरी संस्थागत रूपबाट पनि अगाडि बढाइदिनु हो र अर्को संस्थागत पहल कदमी लिएर हाँस्य व्यङ्ग्यलाई व्यवसायीकरण गर्दै एउटा प्लेटफर्म सिर्जना गर्ने मिडिया हबका कार्यकारी निर्देशक सोमप्रसाद दाजुलाई म अगाडि आसन ग्रहणको लागि अनुरोध गर्दछु। धेरै प्रतिबन्धहरूका बीचमा पनि हाँस्य व्यङ्ग्यलाई एक हिसाबमा डोर्याइरहनु भएको, हाँस्य व्यङ्ग्यको छेउबाट हाँस्य व्यङ्ग्यलाई निरन्तर कमजोर हुन नदिकन अगाडि बढाउनु भएको छ। उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी नेपाली कलाकारिताको क्षेत्रमा निकै लामो इतिहास, अनगिन्ती योगदानहरू प्रदान गरेर नेपाली कलाकारिताको क्षेत्रलाई यो ठाउँसम्म ल्याइपुर्याउनु हुने मध्येको एक योगदान गर्ने व्यक्तित्व म शारदा गिरीज्यूलाई अनुरोध गर्दछु। कालियामा अगाडि आइदिनु होला र हल्का रमाइलोको एउटा अभिभावकको रूपमा पनि रहिदिनु भएको छ। म आयोजक
मध्येका दुई बल्छी दुर्बे गरिबमान श्रेष्ठ र राजु मास्टरलाई पनि आसन गर्नको लागि अनुरोध गर्छु। हल्का रमाइलो समसामयिक विषयवस्तुहरू समसामयिक घटनाक्रमहरू पनि जोड्ने त्यसैगरी सधैँभरि हेरिरहनु लाग्ने हिसाबले पनि बनाउनु भएको छ। सबै विषयवस्तुहरूलाई समेट्नु भएको छ। हेर्दाखेरि सुरुमा त कस्तो हल्का नाम राखेको जस्तो पनि लाग्थ्यो हल्का रमाइलो। पछि त सबैले हल्कालाई पनि गह्रुङ रूपमा लिइदिनु भयो। हल्का रमाइलो बल्छी धुर्बे युट्युब च्यानलबाट आयो। युट्युब च्यानल पनि बल्छी धुर्बे। माछा कतिको पर्छ भनेको बल्छी धुर्बेको बल्छीमा पनि 10 लाख माछा परिसकेको छ सब्स्क्राइबरको हिसाबले। बधाई छ बल्छी धुर्बे, तपाईलाई होइन युट्युब च्यानल। बल्छी धुर्बे भनेको म मात्रै हो भन्ने सोच्न पाइयो क्या। बल्छी धुर्बे भनेको युट्युब च्यानल पनि हो र दर्शकहरूले यति माया गरिदिनु भयो, मन पराइदिनु भयो। यो समग्रमा हामी सबैको लागि पनि खुसीको कुरा के हो भने हास्य व्यङ्ग्यलाई माया गरिदिनु भएको छ, हास्य व्यङ्ग्यलाई मन पराइदिनु भएको छ र फेरि पनि हास्य व्यङ्ग्यलाई यति मनपर्ने बनाउने ठाउँमा चाहिँ आधारभूत रूपमा हामी सबैको लागि कच्चा पदार्थ चाहिँ मह जोडी नै बनेर आइदिनु भएको छ। अहिलेसम्म पनि उहाँहरूले त्यो समयमा गरेको चिजहरू हेरेर पनि हामी अहिले पनि आजैको लागि बनाएको हो, हिजो मात्र बनाएको हो जस्तो महसुस हुन्छ र हल्का रमाइलो पनि लगभग त्यस्तै हरेक समयमा हेर्दाखेरि यो भर्खरै बनेको हो जस्तो लाग्छ। प्रमुख अतिथि नेपाली हास्य व्यङ्ग्यको शिखर व्यक्तित्व आदरणीय हरिवंश आचार्यज्यूलाई म अनुरोध गर्दछु सम्मान प्रदान गरिदिनको लागि र त्यसैगरी साथ दिनुको लागि म नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टज्यू र मिडिया हबको तर्फबाट म मिडिया हबका कार्यकारी निर्देशक सोम धितालज्यूलाई पनि अनुरोध गर्दछु र सम्मान ग्रहण गरिदिनुको लागि शारदा गिरी काली आमाज्यूलाई अनुरोध गर्दछु। यतैबाट आउनुभयो हुन्छ दिदी, घुमेर आइपुग्दा यहाँ फेरि साथीहरू हुनुहुन्छ। दिदी उतापट्टि गइदिनु भए पनि हुन्छ दिदी। यसलाई यता सार्दिउँ अनि त्यो यो बिचको टेबललाई पनि अलिकति मिल्छ भने थोरै उता सार्दिउँ न भन्न पनि मैले कस्तो बेलामा भने त अब हेर्नुहोस् यो त कस्तो हो भने एउटा जोक रहेछ कि केटीहरूले चाहिँ गाडीमा हिँडिरहनु भएको भयङ्कर अल्छी लागेको क्या स्लो भयो भनेर ड्राइभरले चाँडो कुदा भन्नुभएको रहेछ। चाँडो कुदाउन चाहिँ यो त ट्राफिक नियमले मान्दैन चाहिँ मै कुदाउँछु भनेर यहाँ ऱ्याम्प जस्तो बनाएको छ क्याटवाकको शैलीमा आउनुभयो भने हुन्छ। दाइ पनि माथिपट्टि अलिकति बाल दिएन र मात्रै हो दाइ, नत्र भने दाइ अहिलेसम्म पनि यस्तो हुनुहुन्छ कसले दाइलाई चाहिँ रिटायर्ड भएको मान्छे भन्नुहुन्छ। दाइको नाम दाइको कृष्ण दाइ हुनुहुन्छ। अब सेन्ट्रल हेरिदिनु होला दाइ। अब के भन्ने चार वरिपरि क्यामेरा छ, 360 पनि छ। बधाई छ। 50 एपिसोड 70 एपिसोड 50 एपिसोड 70 एपिसोड 50 धेर लाग्यो 70 भइसक्यो भन्दा झन् थप खुसी हुन्छ कि 70 एपिसोड अगाडि बढिसकेको छ। यसपछि म अनिता बस्नेत मास्टरनीलाई म अगाडि आमन्त्रण गर्दछु। अनिता बस्नेत मास्टरनी निरन्तर 70 एपिसोडसम्म यो हल्का रमाइलोमा गरौँ रमाइलो प्रदान गरिरहनु भएको छ। त्यसैगरी म इष्टु कार्की नेप्टीलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। बाउ कडा पर्यो भने छोरीलाई कस्तो गाह्रो हुन्छ भन्ने पनि थाहा पाइन्छ र बोयफ्रेन्ड लम्फू पर्यो भने के हुन्छ भन्ने पनि उहाँकै क्यारेक्टरबाट थाहा पाइन्छ। इष्टु कार्की नेप्टी। त्यसैगरी म सबिना आचार्य सबुलाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। सबिना आचार्य सबु। राजु मास्टरलाई पनि स्पष्टीकरण दिँदाको हैरानी नै छ। त्यसैगरी म सबिना गिरी बाटुली
चुरा बजे छिनछिन बाटुलीले दिन्छन् भन्ने हो। बाटुलीले हत्तपत्त दिएको देखिँदैन। ए फोटोको लागि थोरै होल्ड पनि गरिदिनु भन्ने छ। अलिकति हल्का स्टिल जस्तो भइदिएर हस् सबैले त्यतै भन्नुहुन्छ। क्षितिज सुवेदी टाटे चाहिँ आउनु भएको छैन। ओके, जीवन थापालाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। जीवन थापा, जीवन थापा। त्यसैगरी म अगाडि बढिदिनको लागि एकचोटि हल्का फोटोको लागि पनि पोज दिनु होला। यता हेरिदिनु न, सघाइदिनु मैले। यो अफिसियल क्यामेरा चाहिँ यो रहेछ है त। भनिदिनु पर्यो। दिपेन्द्र तिमल सिन्हा, उहाँ नेपाली चलचित्रको क्षेत्रमा पनि कोरियोग्राफी, डान्स लगायत धेरै हिसाबले पनि निरन्तर लाग्नुभएको व्यक्ति। त्यसैगरी म कृष्ण मङ्गल श्रेष्ठज्यूलाई पनि म अनुरोध गर्दछु। कृष्ण मङ्गल श्रेष्ठ, कृष्ण मङ्गल, यो हल्का रमाइलोको शुभ मङ्गल लाखौं लाख भ्यू गइरहनमा सबैले मङ्गल कामना पनि गर्नु भएको छ। यता हेरिदिनु न, भन्नुभन्दा बरु क्यामेरै उता लाँदा सजिलो रहेछ होला। त्यो ठ्याक्कै भेट्दो रहेछ क्या। यस्तो छ क्या आइडिया, हेर्नु न। आशा भुषाललाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। आशा भुषाल आउनुभएको छैन। म व्यवस्थापनमा निरन्तर खट्नुहुने राजु कार्कीलाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। एउटा श्रृङ्खला राम्रो बनाउने कुरामा काम गर्ने क्रिएटिभ पार्टलाई, सृजनात्मक पक्षलाई र प्राविधिक पक्षलाई व्यवस्थापनले जुन काम गर्ने वातावरण प्रदान गर्नुहुन्छ। अब चाहिँ क्यामेराको लागि एकचोटि उता पनि हेरिदिनु पर्ने छ है। क्यामेरा उता पठाएको छु मैले। त्यसैगरी उहाँ अहिले पनि निरन्तर चाहिँ व्यवस्थापन गरिरहनु भएको छ। र पूर्व व्यवस्थापक दीपक शर्माज्यूलाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। यहाँहरू सबैको योगदान हो। अग्लो बन्नको लागि धरहरा माथि मात्रै देखिन्छ, तर त्यसको जगमा रहेको इँटाहरू, त्यसको जगमा रहेको रड सिमेन्टहरू, त्यसको पनि त्यति नै त्यो अझ बढी महत्त्वपूर्ण भूमिका हुन्छ, जसले उचाइलाई पनि थाम्न सक्छ। त्यसैगरी उज्जवल खड्का, उज्जवल खड्का व्यवस्थापनमै हुनुहुन्छ। उज्जवल खड्का हल्का रमाइलोलाई सबै हिसाबबाट व्यवस्थापनको तर्फबाट चुस्त दुरुस्त राखेर काम गर्न वातावरण सिर्जना गर्नु भएको छ। त्यसैगरी ध्वनिमा काम गर्नुहुने पुष्कर ढुङ्गेल अनि मेरी बात चाहिँ हल्का रमाइलो जस्तो श्रृङ्खलामा यो ध्वनि क्याप्चर गर्न भयङ्कर अप्ठ्यारो हुन्छ। कहिले रुखमा चढेर हाम फाल्नेदेखि लिएर बाँस नुहाउनेदेखि लिएर अनेक गर्नुहुन्छ। खोलामा हाम फाल्ने, फर्सीमा हाम फाल्ने अनेक चिज छ। त्यस्तो गर्दा त्यो ध्वनि सबै तान्नलाई चाहिँ बडो अप्ठ्यारै काम छ, गर्नु भएको छ। धन्यवाद छ। त्यसैगरी श्रृङ्गार, मेकअप गर्ने, चिरिच्याट्ट पार्ने मात्रै होइन, कुक बनाउनेसम्म पनि। मेकअप मात्रै होइन, यो चाहिँ मेक डाउन पनि हो। नराम्रोलाई राम्रो बनाउँदा चाहिँ मेकअप भयो, राम्रोलाई पनि नराम्रो बनाउन सक्नु भनेको मेक डाउन भयो। मेकअप मेक डाउन सबै गर्ने अलराउन्डर निर्मला आचार्य। नमस्ते। सबैले मन पराउने राम्रो हुनको लागि चाहिँ सबै चिज मिल्नुपर्छ। नराम्रो हुनको लागि चाहिँ एक चिज मात्रै नराम्रो भए पुग्छ। जस्तो सबै मेहनत गरेको छ, पछाडिको ब्याकड्रप अथवा स्टेज नराम्रो छ भने नराम्रो हुनलाई त्यतिले पुग्छ। त्यसैगरी छायाङ्कनतर्फ रहनुहुने, सुरुवाती क्षणमा छायाङ्कन गर्नुहुने सागर खड्का। सागर खड्का छायाङ्कनको क्षेत्रबाट योगदान प्रदान गर्नुभएको छ र खादा अझै छ भने उपलब्ध गराइदिनु होला। त्यसैगरी छायाङ्कनमा
राहुल राई एब्सेन्ट हुनुहुन्छ। ओके, उहाँलाई पनि सम्मान तथा खादा उपलब्ध हुने नै छ। त्यसै गरी घनश्याम पोखरेल छायाङ्कन कसरी खिचियो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसमाथि पनि हाम्रो जस्तो अवस्था जहाँ सबै चिजहरू प्रोपरली पुर्याउन सकिँदैन, लाइटिङ पर्फेक्ट गर्न अप्ठ्यारो भइरहेको हुन्छ, त्यस्तो अवस्थामा पनि उपलब्धताहरूको सीमितताको बिचमा पनि उत्कृष्ट काम निकाल्नुहुन्छ। त्यही त हो। त्यसै गरी सरिता गौतम हाम्रो हास्यव्यङ्ग्यको सिरियलहरूको नेपालको इतिहासको पहिलो महिला सम्पादक पनि हुन सक्नुहुन्छ, यदि मेरो सूचना गलत छैन भने। हुन सक्छ, सम्भवतः हुन सक्छ। त्यसै गरी शीर्ष गीत तथा शीर्ष गीतको सङ्गीत गर्नुहुने विपिन आचार्य हुन्छ। पट्ट फ्याट्ट होइन, कस्तो होला अनुहार भनेको पछि चाहिँ अनुहार पनि टिभीमा देख्न पाइन थाल्यो। अनुभवी व्यक्तित्व। त्यसै गरी सम्पादन सहयोगी अशोक चौधरी। आजभोलि तपाईँलाई सम्पादनमा चाहिँ सहयोगी साथीहरू पनि प्राप्त हुनुभएको छ, बधाई छ। अझै मेहनत थप्नु होला, नत्र भने सहयोगी प्राप्त हुनु पनि अभाव सिद्ध हुन सक्छ कहिले। अशोक चौधरी काटकुट धेरै वर्ष भयो। म हास्यव्यङ्ग्यमा आइपुगेँ, उहाँ पनि घुमिफिरी आइपुग्नु भयो। सबभन्दा धेरै नाम यही देखिन थालेको छ। त्यसै गरी गायक राजेश पायल राई, शीर्ष गीतका गायक राजेश पायल राई, उहाँ आइपुग्नु भएको छैन भन्नु पर्दैन, उहाँ व्यस्तताको कारणले आइपुग्न सक्नु भएको छैन। त्यसै गरी बल्छी धुर्वेको भनाइअनुसार यो युट्युब पनि अगाडि बढाउँ, आफै पनि केही गरौँ भन्ने कुरामा सधैँ प्रोत्साहित गर्नुहुने राजु गुरुङ, परेको म बेरौँला भन्ने खालको राजु गुरुङ आइपुग्नु भएको छैन। त्यसै गरी युट्युब व्यवस्थापन तथा सञ्चालनमा सहयोग गर्नुहुने राजेन्द्र अर्याल, बन्धु मलाई पनि हेल्प गर्नुपर्छ ल। बधाई छ सम्पूर्ण टिमलाई र विशिष्ट व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवादको साथमा आसन ग्रहणको लागि अनुरोध गर्दछौँ। एकैछिन सिद्धेको रहेन रहेछ, दुईजना व्यक्तित्वहरू छुट्नु भएछ, छुटाउँदा पनि केही फरक पर्दैन। कलाकार, लेखक तथा निर्देशक उहाँहरू छुट्यौँ भन्ने कुरा आफैलाई पनि थाहा छैन। राजु पौडेल, राजु मास्टर, कलाकार, लेखक तथा निर्देशक। त्यसै गरी मणिपाल श्रेष्ठ, बल्छी धुर्वे। यो नाम सारा चाहिँ किन लिएको भने त्यो युट्युब च्यानल पनि र व्यक्ति पनि दुइटै भनेर त्यो एकैचोटि मिसाइदिएको। राजुजी अगाडि नै आउनुभयो हुन्छ फोटो खिच्नको लागि, आउनुहोस् न, यहाँ दुईजना सँगै उभिनु पनि पर्यो नि त, अगाडि नै आउनु न। यता हेरिदिनुहोस् त, होइन यता भने उता हो, यता हेरिदिनु न मेनमा। केदार घिमिरे माग्ने बुढा छुट्टै रहेछ क्या फेरि यो चाहिँ, किन अघि नलेखेको यहाँ भन्ने कुरो तपाईँले आएर थाहा पाइयो नि। तपाईँहरू पनि छेउमा उभिनु भयो भने राम्रो देखिन्छ। पढाइ आउँछ यार केदार घिमिरे माग्ने बुढा।
गुरु सम्मान अनि सुपर गुरु यसमा सुपर गुरु दमन रूपा खेती वैदेशिक रोजगारीमा ज्यान गुमाएका निम्न स्तरका परिवारका लागि सहयोगको घोषणा भन्ने ब्यानर छ, तर अहिलेसम्म सहयोगको घोषणा चाहिँ केही पनि भएन भन्ने विषयमा चाहिँ यहाँ कानमा खुसुक्क प्राप्त भएको जानकारी अनुसार नेपाली परिवारका सदस्यहरू नेपाली युवाहरू विदेशमा जाने अधिकांशतः परिबन्धको कारणले जाने अवस्था छ। देशभित्र आर्थिक अवस्था कमजोर भएर जाने अवस्था छ, तर त्यो अवस्थामा जाँदाखेरि पनि पैसा होइन पास हुन्छ परदेशमा भन्ने जस्तो अवस्था आइपुग्ने र त्यहाँ ज्यान गुमाएपछि नेपाल आइपुग्ने कतिपय अवस्थामा अप्ठ्यारो हुने र नेपालमा आइपुगेको एयरपोर्टबाट आइपुगेको सब पनि घरसम्म पुर्याउन पनि गाह्रो हुने त्यति निम्न स्तरको परिवारहरू पनि अझै पनि यो देशमा हुनुहुन्छ। यो आफैमा एउटा दुर्भाग्यपूर्ण कुरा हो र त्यस्तो अवस्था भएका व्यक्तिहरूलाई सहयोग गर्नका लागि अहिले रु 50,000 उहाँहरूले छुट्याउनु भएको छ र त्यो सहयोगको राशि उहाँहरूले अहिले निर्माण गर्नुभएको छ र हरेक महिना उहाँहरूले यथाशक्य त्यसमा सहयोगहरू थप्दै जाने र निम्न स्तरका त्यस्ता व्यक्तिहरूलाई चाहिँ एयरपोर्टमा आइपुगेको सबलाई घरसम्म पुर्याउनको लागि सब वाहनको व्यवस्थापन गर्नको लागि उहाँहरूले सहयोग गर्ने पहल कदमी सुरु गर्नुभएको छ। त्यो पनि सहयोग उहाँहरू आफैले गर्नुभएको छ र यसमा पनि आफैले थप्दै जानुहुनेछ, आफैले थप्दै हुनुहुन्छ। अरू कसैले थपिदिन्छु भनेर पनि नलिने। उहाँहरू त्यो काम आफैबाट सुरुवात गर्नुभएको छ।